दक्षिण कोरियामा रहेका प्रवासी मजदुरहरूको निम्ति एमडब्ल्यू टिभीद्वारा प्रायोजन गरिएको यो बहुभाषी समाचारमा यहाँलाई नमस्कार। म देवेन्द्र सम्बामफे। प्रवासी मजदुर फिल्म महोत्सवबाट प्रवासी फिल्म महोत्सवको नयाँ नाम लिएर आएको छ। प्रवासीहरूको विभिन्न आवाजहरूलाई अझ बढी समावेशी गर्नको निम्ति परिवर्तन गरिएको हो। अन्य दिन शान्त रहने फिल्म हलभित्र बालबालिका तथा युवा युवतीहरू स्वतन्त्र साथ गीत सुनिरहेका छन्। यो छैटौँ प्रवासी फिल्म महोत्सवको उद्घाटन समारोह हुनुभन्दा केही समय अघिको दृश्य हो। उद्घाटन समारोहमा 7 बजेदेखि दर्शकहरू प्रवेश गरिरहेका छन्। सेप्टेम्बर 3 तारिकदेखि 2 दिनसम्म कुरुको सिजिभी हलमा 6 प्रवासी फिल्म महोत्सव सम्पन्न भएको थियो। उनीहरूले देखेको सपना ओर्केस्ट्रा नामक नाराका साथ सम्पन्न फिल्म महोत्सव एमडब्ल्यू टिभी एङ्कर नाहाना र संयोजक आउङ टिन टुङको उद्घोषणबाट सुरु भएको थियो। फिल्म महोत्सवलाई बधाई दिनको लागि तिब्बती गायक काराक पेम्बाले हिमालयका गीत गाएका थिए भने फिलिपिनी सम्पर्क समितिका डामायानले बाँसमाथि नाच्ने लोक संस्कृति देखाएका थिए। यसरी नै चिनका नृत्य टोली सुपर वुमनले नृत्य मार्फत रेम्बो बनाएर उत्कृष्ट नृत्य प्रदर्शन गरेको थियो। बहुसांस्कृतिक गायन टोली नोरिदानले रोमाञ्चक गीत गाएर उद्घाटन महोत्सवलाई अझ मनोरञ्जन दिएको थियो। उद्घाटनका दिन कोरियामा बसोबास गर्ने प्रवासीहरूले स्वयं बनाएको 7 फिल्म प्रदर्शन गरिएको थियो, जसमा 3 म्युजिक भिडियो र 4 डकुमेन्ट्री रहेका थिए। फिल्म प्रदर्शनपछि दर्शक तथा निर्देशक बीच प्रश्न उत्तर कार्यक्रम पनि सम्पन्न भएको थियो। फिल्म महोत्सवमा जापानी नागरिकहरूको पनि सहभागिता रहेको थियो। फिल्म महोत्सवको प्रचार प्रसार अझ व्यापक भएको भए राम्रो हुने थियो भन्ने दर्शकहरूले मन्तव्य व्यक्त गरेका थिए। कुल 22 भिडियो रहेको यस फिल्म महोत्सव सेप्टेम्बरको 17 विभिन्न क्षेत्रमा प्रदर्शन गरिनेछ। समापन कार्यक्रम नोभेम्बर 6 किम्पुमा हुनेछ। सियोलको पुनरावेदन अदालतमा गत 15 एमटियुका अध्यक्ष मिसेल काटुइराले सियोलको अध्यागमन विभागलाई प्रतिवादी बनाएर भिसा थप गर्न अस्वीकार गरी स्वदेश फिर्ता हुन दिएको आदेश रद्द गरिपाउँ भनी अदालतमा दिएको रिटमा अध्यक्ष मिसेलले जितेको फैसला भएको छ। अदालतले अध्यक्ष मिसेल कम्पनी सरेपछि उक्त कम्पनीमा काम नभएको कारणले धेरै समयसम्म कम्पनी बन्द गर्नुपर्ने अवस्था भई कम्पनीमा काम गर्न नसक्नु भिसा रद्द हुनु सक्ने कारण नहुने फैसला गरेको छ। कोरियन समाजमा श्रमिकहरूले पाउने मूल अधिकार प्रवासी मजदुरहरूमा पनि मान्यता प्रदान गरिएको छ भन्दै प्रवासी मजदुरहरूले कम्पनी सर्नु परेको खण्डमा नयाँ कम्पनी खोल्न 3 अवधि दिइने श्रमिक ऐनमा तोकिएको भए तापनि यो अवधिको पुरा हुनुभन्दा अगाडि नै भिसा रद्द गर्न र विगतको दिनहरूमा प्रवासी मजदुर युनियनको कार्यकर्ताहरूलाई अध्यागमन विभागले जबरजस्ती देश निकाला गरेको घटनालाई अध्ययन गर्दा नकली कामदारको कारण नभई प्रवासी मजदुर युनियनको अध्यक्ष भएको कारणले त होइन भन्ने शङ्का लागेको छ भनी फैसलामा थप भनिएको छ। कोरियामा विभिन्न पेसामा रहेका नेपाली महिलाहरूले महिलाहरूको महान पर्व तिज भव्यताका साथ मनाएका छन्। सियोलको तुङदेमुन सांस्कृतिक तथा इतिहास पार्क स्थित इन्डियन रेस्टुरेन्ट पूजा 2 हिन्दू महिलाहरूको महान पर्व तिज भव्यताका साथ सम्पन्न भएको छ। प्रवासी महिलाहरूको हक हित र अधिकार सुरक्षाको लागि स्थापित प्रवासी वुमन फर वुमनको आयोजकत्वमा भएको सो कार्यक्रममा विभिन्न क्षेत्रबाट वृहत नेपाली महिलाहरूले सहभागिता जनाएका थिए। हामी 14-15 काम गरेर पनि त्यो थकाइ मारौँ कि भनेर अनि अलिकति रमाइलो गरेर मिठो मिठो खाएर नेपाललाई सम्झेर हाम्रो आफ्नो कल्चर पनि हो होइन। कार्यक्रममा उपस्थित नेपाली महिलाहरू रातो साडीको पहिरनमा गहनाले सज्जित भएर आगन्तुकहरूलाई स्वागत गर्दै तिजको लोकप्रिय गीतको धुनमा नाचगान गर्दै मनोरञ्जन गरेका थिए।
सुदिन प्रवासमा रहेका दुःख कष्ट र पारिवारिक तृष्णालाई क्षणिक भए पनि बिर्सिएर मानव गाउँमा भएको अनुभव दिलाउन सफल भएको थियो। आज साँच्चै नै यो दक्षिण कोरियामा होइन कि आज हामी यहाँको नेपालमै कुनै एउटा मन्दिरमै रमाइलो गरेको अनुभव भइरहेछ। सो दिन महिलाहरू मात्र नभएर कोरिया स्थित विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरूले पनि सहभागिता जनाएका थिए। कार्यक्रमबाट सङ्कलन गरिएको केही रकम महिला सेल्टर स्थापनाको लागि लगानी गरिनेछ। उक्त दिन नेपालबाट आएका वयोवृद्ध महिलाहरूको पनि सहभागिता रहेको थियो। महिलाहरूले स्वयं बनाएको नेपाली स्वादिष्ट परिकारको साथै सामूहिक रूपमा दर खाएको खुसी साथ ह्याप्पी तिज भन्दै कार्यक्रमको समापन गरेका थिए।